भाद्र बिस गते आइतबार मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो तर यस्ता कार्यक्रमहरू दिवसमा मात्रै सीमित भएका छन् बर्दियाको सदरमुकाम गुलरियामा रहेको सुरजपुर बढेयाताल गाउँपालिकाको फुटाहा जमुनी मधुबन नगरपालिकाको तारताल लगायतका स्थानहरूबाट गत आर्थिक वर्षमा मात्रै चार सय अठहत्तर जना नेपालीको उद्धार गरिएको छ नेपाल भारत सिमानामा रहेका प्रहरी चौकी र माइती नेपालको सक्रियतामा बर्दिया हुँदै भारत लैजाँदै गर्दा चेलीबेटीहरू उद्धार गरिएका हुन् भारतीय भूमिसँग तिरासी किलोमिटर खुल्ला सिमाना भएको बर्दिया जिल्ला मानव बेचबिखनको बढी जोखिममा देखिन्छ परमानिट हुने जस्तै नागरिकता श्रीमान श्रीमती आएको छन् भन्ने बाउ छोरी नै आएको छन् भनेपछि नाता प्रमाणित त्यस्तै हेरिन्छ परमा यदि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्र माइती नेपालले जोखिमपूर्ण अवस्थामा रहेका बालबालिका तथा महिलाहरू भारततर्फ तर्फ जाँदै गर्दा चार सय अठहत्तर जनाको उद्धार गरेको थियो ती मध्यार वर्ष मुनिका दुई सय उनानब्बेजना र अठार वर्षभन्दा माथिका एक सय उनानब्बेजना थिए मानव ओसार पसार हुने स्थानहरूमा चेलीबेटी विरुद्ध काम गर्दै सङ्घ संस्थाहरू सक्रिय छन् अठार वर्ष माथिका चाहिँ एक सय उनानब्बेजनालाई चाहिँ सीमा क्षेत्रबाट चाहिँ उद्धार गरेका छौँ उनीहरूलाई उद्धार पश्चात चाहिँ हामीले आवासीय सेवा स्वास्थ्य उपचार र कानुनी सेवा जस्ता सेवा प्रदान गरी चाहिँ हामीले अभिभावकको जिम्मा लगाएका छौँ खुल्ला सिमाना भएका कारण मानव बेचबिखनको जोखिम कायमै रहेको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ बर्दिया जिल्ला मानव बेचबिखनको हिसाबले बढी संवेदनशील छ भन्ने खालका केही सूचनाहरू आएको थियो र मैले खास गरी यो सेक्टरमा काम गर्ने केही संस्थाहरूसँग केही दिन अगाडि छलफल गरेको थिएँ हाम्रो अहिले सात आठवटा पोइन्टहरूमा माइती नेपाल लगायतका विभिन्न सङ्घ संस्थाले त्यहाँ प्रतिनिधिसमेत राख्नुभएको छ र उहाँले एकदमै कडा निगरानी पनि गर्नुभएको छ मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आए पनि प्रभावकारी भने हुन सकिरहेको छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट